आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरले आजको दिन हामीलाई दिनुभएको छ। आज हामी परमेश्वरको वचन दोस्रो इतिहास 20:20-23 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र जेरुसलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामी राख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मनी मोआबी र सेहिर पर्वतका मानिसहरूलाई अल्मलाइदिनुभयो र उनीहरू परास्त भए। अम्मनी र मोआबीहरू सेहिर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेहिरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्ध आक्रमण गर्न लागे। आमेन। आजको वचनको शीर्षक चाहिँ हामीले यहोशापात राजाबाट हामीले सिक्ने कुरा, कुनै पनि देशले सिक्ने कुरा, विश्वासीले सिक्ने कुरा, पास्टर लिडरले सिक्ने कुरा भनेर शीर्षक पनि दिन सक्छौँ भने, आज हामी प्रशंसाको शक्ति, परमेश्वरको प्रशंसा गर्दाखेरि त्यसबाट प्राप्त हुने शक्ति भनेर यी दुईटै शीर्षक राखेर हामी हेर्न सक्छौँ। हामीलाई थाहा छ परमेश्वर स्वयं इजरायलीहरूको राजा हुनुहुन्थ्यो, तर इजरायलीहरूले चाहिँ राजा माग्ने काम गरे अथवा अर्कै राजा खोज्ने काम गरे। परमेश्वरले साउल दिनुभयो, परमेश्वरले दाऊद दिनुभयो, परमेश्वरले सोलोमन पनि दिनुभयो र पछि सोलोमनको राज्यपछि चाहिँ विशेष गरी हामी त्यहाँ इजरायल टुक्रिएको हामी देख्छौँ। उत्तरी इजरायल सामरिया र दक्षिण यहुदा जसलाई चाहिँ जसको राजधानी जेरुसलेम हामी त्यो पाउँदछौँ। अनि सोलोमनको छोरो रहबाम इजरायलका 12 कुलमध्ये 10 कुलले चाहिँ अस्वीकार गरेको कारण अनि त्यतिखेर राज्य चाहिँ विभाजित भयो। करिब 930 BC राज्य दुई भागमा विभाजित भयो। अनि त्यतिखेरको अवस्था कस्तो थियो भने, प्रायः जसो यो राजाहरूले चाहिँ राजाहरूको समस्या चाहिँ आफैलाई मात्र राजा मान्ने, परमेश्वरको भय नमान्ने, परमेश्वरलाई आदर नगर्ने, असेरा देवी र डाँडाका थानहरूमा भएको मूर्तिलाई पुज्ने, अटेर गर्ने, परमेश्वरका अगमवक्ताको कुराहरू नसुन्ने अथवा उनीहरूको अगमवक्ताहरूको कुरालाई नमान्ने, बाललाई पछ्याउने, परमेश्वरको व्यवस्थालाई भुल्ने, यस्तै आदि कुराहरू थियो त्यतिखेरका राजाहरूको, धेरै जसो राजाहरूको अवस्था। यो घटना आज हामीले हेरेको घटना चाहिँ करिब आजभन्दा 2850 अगाडिको घटना हो भनेर हामीले लिन सक्छौँ र यो 870 BCको घटना हो। अनि यहोशापातको विषयमा हामी पहिलो राजा 15:24 पनि पाउँछौँ कि, तब आशा आफ्ना पितृहरूसित सुतेर तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसँग तिनी गाडिए अनि तिनी पछि तिनका छोरा यहोशापात राजा भए। आमेन। आशा चाहिँ राम्रो किसिमका राजा थिए। त्यही आशाका छोरा यहोशापात, यहुदाका राजा यहोशापात परमेश्वरलाई खोज्ने र उहाँको भय मान्ने राजा थिए। असल र खराब राजाहरूको बिचमा चाहिँ उनलाई हामी यहोशापातलाई राम्रो राजाको रूपमा लिन अथवा असल राजाको रूपमा चाहिँ हामी लिन सक्दछौँ। 35 उमेरमा यहोशापातले राजगद्दी सम्हाले, 25 यहुदामा राज्य गरे, परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तर पनि डाँडाहरूका पूजा गर्ने थान भने यिनले हटाएनन् र उत्तरी इजरायलका राजा, यिनको गल्ती पक्षलाई हेऱ्यो भने उत्तरी इजरायलका राजा यो 18:18 हामी पाउँछौँ, आहाबसँग आरामलाई आक्रमण गर्न निस्केर परमेश्वरलाई चाहिँ यहोशापातले दुखित तुल्याएको कुरा हामी पाउँदछौँ र जसको मूल्य चाहिँ यहोशापातले चुकाउनु पर्यो। अहिलेको घटनाको सेरोफेरो यहीसँग मिल्न जान्छ। हामीहरूलाई थाहा छ नयाँ करारमा हामीले हेऱ्यौँ भने पनि संसारसँगको शत्रुता मित्रता के परमेश्वरसँगको शत्रुता हो भन्ने तिमीहरूलाई थाहा छैन। जहिले पनि संसारसँग चाहिँ मित्रता नगर्नु भनेर नयाँ करारले पनि हामीलाई बताएको छ। अनि 19:2 हेऱ्यो भने हामी त्यही कुरा
पाउँछौं कि 19 को 2 मा चाहिँ यहुदाका राजा यहोशापात जेरुसलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि हनानीका छोरा दर्शी यहु तिनलाई भेट्न आए। यहुले यहोशापातलाई भने के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाई खुशी हुनुहुन्छ? यसै कारण परमप्रभुको क्रोध तपाईमाथि आइपर्नेछ, तपाईले दुःख पाउनु हुनेछ। 19 को 2 मा भन्न खोजेको कुरा के भने, अब मोआबी र अम्मोनीहरू चाहिँ ठूलो दलबल सहित चाहिँ यहुदालाई आक्रमण गर्न आउँदै छन्। अब यहुदाका मानिसहरूले अथवा यहुदाका सेनाहरूले चाहिँ त्यो उनीहरूका सेनाहरूसँग युद्ध गर्न सक्ने अवस्था छैन। यो 20:12 हेऱ्यो भने, हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। आमेन। पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभु परमेश्वरबाट आउँछ। यहाँनिर युद्ध गर्न सक्ने अवस्था छैन। ती सेनाहरूसँग यहुदाका मानिसहरूले, सेनाहरूले, राजा यहोशापातले अनि उनीहरूले परमेश्वरलाई पुकारेको अवस्था छ। अलिकति यहोशापातको विषयमा हामीले हेर्दाखेरि यहोशापात चाहिँ एकदम नै डिभोटेड, एकदमै परमेश्वरको भक्त थिए। 17 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। यहोशापात परमेश्वरको भक्त थिए अनि यिनले आफ्नो बुबा आशालाई पछ्याए, आशाले राम्रो राम्रो कामहरू गरेका थिए, त्यही कुरा यिनले पछ्याए। परमेश्वर अथवा यहोवालाई चाहिँ आराधना गर्ने कुरालाई यिनले निरन्तरता दिए, डाँडाका थानहरू हटाए अनि बाल वर्सिप अथवा बालको पूजामा यिनी सहभागी भएनन्। असेराका मूर्तिहरू हटाउने काम चाहिँ यिनले गरे अनि परमेश्वरको विधि विधान र व्यवस्था चारैतिर सिकाउन चाहिँ यिनले क्वालिफाइड मानिसहरू तयार गरेको पनि हामी पाउँदछौँ पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा आज यिनीबाट, यहोशापातबाट सिक्न सक्ने कुरा, एउटा कुरा त यिनी परमेश्वरका भक्त थिए, दोस्रो कुरा चाहिँ एकदम नै बलियो न्याय प्रणाली चाहिँ आफ्नो देशमा चाहिँ राजा यहोशापातले स्थापित गरिसकेका थिए। आज हामीलाई थाहा छ हाम्रो देशको अवस्था हेऱ्यो भने आज अदालतहरूमा, न्याय प्रणालीमा मान्छेले सजिलैसित विश्वास गर्न सक्दैन, भनेको समयमा न्याय पनि पाउँदैन, न्याय पनि ठिक तरिकाले पाउँछ कि पाउँदैन थाहा छैन, रुपियाँ पैसाको कारण चाहिँ न्याय नै बेचिने अवस्था पनि नेपाल, इन्डिया लगायत धेरै देशहरूमा छ। तर राजा यहोशापातको समयमा त्यहाँ बलियो न्याय प्रणाली चाहिँ स्थापित थियो। 19:4-10 हेऱ्यो भने हामीले त्यो कुरा पाउँछौँ। हामी 8 मात्र हेर्नेछौँ। यहोशापातले जेरुसलेममा कति लेबी पुजारी र इजरायलका परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बिचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तनमनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होन् अथवा व्यवस्था वा आज्ञा धर्मविधि अथवा नियमहरूका विरुद्धमा होन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। आमेन। यहाँनिर बलियो न्याय प्रणाली, पक्षपात नगरिकन न्याय गर्नु भन्ने कुरा हामी पाउँछौँ यो 19:4-10 पुरै हामीले हेऱ्यौँ भने। अनि 3 चाहिँ उनले बलियो अर्थव्यवस्था पनि स्थापित गरेका थिए राजा यहोशापातले देशमा। कुनै पनि देश बलियो हुनको लागि त्यहाँ बलियो न्याय प्रणाली स्थापित हुनु जरुरी छ। त्यो देशको राजाले, त्यो देशको शासकले चाहिँ जीवित परमेश्वरको भय मान्नु, जीवित परमेश्वरको आराधना गर्नु पनि जरुरी छ। त्यसको साथसाथै त्यो देशमा बलियो अर्थव्यवस्था पनि हुनु जरुरी छ। आज संसारका शक्तिशाली देशहरू हेऱ्यो भने, जापान किन आज शक्तिशाली देशको रूपमा छ त भन्दाखेरि त्यहाँको अर्थव्यवस्था बलियो छ। युरोपका देशहरू आज किन विकसित रूपमा मानिसहरूले लिन्छन् त भन्दाखेरि त्यहाँको अर्थव्यवस्था राम्रो छ। मानिसहरू किन त्यहाँ जान चाहन्छन्? त्यहाँको अर्थतन्त्र बलियो छ। त्यहाँ 17:10-12 हेऱ्यो भने हामीले त्यही कुरा पाउँछौँ।
यहुदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापातका उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यहोशापात जनशक्तिशाली भए। तिनले यहुदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए अनि यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। आमेन। अनि बलियो न्याय प्रणाली, बलियो अर्थव्यवस्थाको साथसाथै कुनै पनि देश बलियो हुनलाई बलियो सैनिक पनि त्यो देशमा चाहिन्छ। हाम्रो देशको सैन्य अवस्था अहिले हेऱ्यो भने त्यति बलियो छैन, त्यही भएर इन्डियाले हामीलाई पटक पटक बार बार पेल्छ। तर त्यही चाइना सैन्य बलमा बलियो भएको कारण, यद्यपि पाकिस्तान पनि बलियो भएको कारण, इन्डियाले त्यति हेप्न सकेको हामी पाउँदैनौँ। अनि राजा यहोशापातले चाहिँ यो बलियो यो सैनिक व्यवस्था पनि लागू गरेको थिए। यही 17:14 हेऱ्यो भने हामीले तिनीहरू आफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए भनेर हामी पाउँछौँ। अनि यहुदाका किल्ला भएका सहरहरूमा राजाले राखेकाहरू बाहेक यी मानिसहरू राजाका सेवामा लागेका थिए। तिनीहरू हतहतियारले सुसज्जित भएका 180,000 फौज थिए भन्ने कुरा हामी यो 17 पाउँछौँ। र अझ महत्त्वपूर्ण कुरा के त भन्दाखेरि, यहाँनिर हामीले हेऱ्यो भने यी सबै कुराको बावजुद पनि राजा यहोशापात चाहिँ धेरै नम्र हृदयका राजा थिए। नेम फेम धन दौलतको बावजुद पनि यिनी परमप्रभुको मार्गमा हिँड्न अनि हिँड्ने गर्थे, अनि परमप्रभुको मार्गमा हिँड्न चाहिँ यिनी गर्व गर्थे। हामी 17:17 हेऱ्यो भने, 17:6 हेऱ्यो भने त्यो कुरा हामी पाउँछौँ। परमप्रभुका मार्गमा हिँड्न यहोशापात गर्व गर्थे। यसबाहेक तिनले यहुदाबाट डाँडाका थानहरू र असेरा देवीका मूर्तिहरू पनि हटाए। आमेन। अनि यिनले सधैँ राजा यहोशापातले सधैँ आफू राजा भइकन पनि त्यो धन दौलत विभिन्न कुरा भइकन पनि सधैँ आफूलाई चाहिँ परमेश्वरको अगाडि चाहिँ नम्र तुल्याए। र अन्तिममा यिनीबाट सोक्ने कुरा के त भन्दाखेरि, जब जब राजा यहोशापातले गल्ती गरे तब तब यिनले पश्चाताप गरे। इजबेलको श्रीमान आहाबको कुरा मानेर उनी युद्धमा गए, तर जब उनी जेरुसलेममा फर्केपछि 19:2 अघि हामीले हेरिसक्यौँ, 19:2 उनी त्यहाँबाट फर्किसकेपछि दर्शी यहूले आएर तपाईँले गल्ती गर्नुभयो भन्दाखेरि, अनि यिनले के गरे त भन्दाखेरि, चेतावनी दिएपछि परमेश्वरका सेवकले चेतावनी दिइसकेपछि यिनी त्यहाँनिर दुखित भएनन्, ए मैले के गल्ती गरेर पनि भनेनन्, तर एकदम नै खुसी र धन्यवादी हृदयसहित के गरे त भन्दाखेरि परमेश्वरतर्फ चाहिँ यहोशापात फर्केको हामी पाउँछौँ। हो, निश्चय नै मैले गल्ती गरेँ, परमेश्वरको विरुद्धमा गल्ती गरेँ, यो मेरो गल्ती नै थियो भनेर मानेको कुरा हामी पाउँदछौँ। आज धेरै मानिसहरू, धेरै पास्टर लिडर्सहरू, धेरै विश्वासीहरू गल्ती मान्न तयार हुँदैनन्। देशका शासकहरू पनि गल्ती मान्नलाई तयार हुँदैनन्। अनि पश्चाताप गरेको कुरा हामी पाउँदछौँ। पश्चाताप भनेको रुनु, कराउनु, चिच्चाउनु र अरूलाई सुनाउनु होइन, तर नम्रतामा परमेश्वरतिर फर्कनु चाहिँ वास्तवमा साँचो पश्चाताप हो। यहाँ 20:18 हेऱ्यो भने, 20:18 अघि हामीले अलिकति हेरि पनि सक्यौँ, यहोशापात भुइँमा घोप्टो परेर यहुदा र जेरुसलेमका सबै बासिन्दाहरू परमेश्वरको सामुन्ने दण्डवत गर्न घोप्टो परे। आमेन। अनि विशेष गरी आज हामी यहाँ चाहिँ परमेश्वरको शक्तिको बारेमा पनि थाहा पाउन सक्छौँ, प्रार्थनाको शक्तिको विषयमा पनि थाहा पाउन सक्छौँ। नयाँ करारमा पनि प्रार्थनाको शक्तिको विषयमा धेरै ठाउँमा लेखिएको छ। प्रेरितहरूले प्रार्थनाको शक्तिमा, प्रशंसाको शक्तिमा धेरै आश्चर्यपूर्ण कामहरू गरेका छन्। प्रेरित 12:2 त्यहाँ झ्यालखानाको ढोकाहरू खोलिएको छ, त्यहाँबाट पत्रुसले चाहिँ छुटकारा पाएको कुरा पनि हामी पाउँछौँ। अनि 20:22 हेऱ्यो भने, आज अघि हामीले हेरेको, अघि हामीले 18-23 पढेकोमा 22 हेर्दाखेरि, तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेइर पर्वतका मानिसहरूलाई अल्मलाइदिनुभयो र उनीहरू परास्त भए। आमेन। ठुलो सैन्य बल थियो, यहुदाका मानिसहरूले, सैनिकहरूले, यहोशापातले उनीहरूसँग सामना गर्ने शक्ति थिएन। तर यहाँनिर यहोशापातले भन्छ, परमेश्वरलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्त कालसम्म रहन्छ, उहाँको प्रशंसा गर भनेर जब तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै अनि परमप्रभुले यहुदासँग युद्ध गर्न आएका सबै शत्रु सेनाहरूलाई चाहिँ तितर बितर पारिदिनुभयो, अल्मलाइदिनुभयो। अनि
हामीले बुझ्नु पर्ने कुरा हाम्रो प्रशंसाले चाहिँ शैतान अल्मलिन्छ त्यसका सेनाहरू तितर बितर हुन्छन् कहिलेकाहीँ हाम्रा कमजोरीमा यहोशापातको पनि केही कमजोरी थियो हाम्रा कमजोरीहरूमा लिक होल भनिन्छ नि लिक होलमा शैतानले आक्रमण गर्दछ विभिन्न समस्याहरू र अवस्थाहरू आइपर्दछन् हामी त्यस्तो अवस्थामा आति नै होइन यहोशापात र यहुदाका मानिस जस्तै परमेश्वरको अगुवाई खोज्ने र प्रशंसाद्वारा विजय हुनुपर्दछ किनभने प्रशंसामा ठुलो शक्ति छ आमेन तर आजको वचनद्वारा तपाईँ हाम्रो निम्ति चुनौती के त भन्दाखेरि जब जब समस्याहरू आउँदछन् कठिन अवस्थाहरू आउँदछन् के हामी परमेश्वरको अघि जान्छौँ यहोशापात जस्तै कि यहोशापात र उनका सेनाहरू जस्तै त्यहाँका यहुदाका मानिसहरू जस्तै परमेश्वरको अगाडि घोप्टो पर्छौँ कि हामी परमेश्वरको अगुवाई खोज्दछौँ यो आज तपाईँ हाम्रो निम्ति चुनौती के हामी हाम्रो अवस्था अनि परिस्थितिलाई पूर्ण रूपमा परमेश्वरको हातमा सुम्पिन तयार हुन्छौँ यहाँनिर यहुदाका मानिसहरूले सबै त्यो उनीहरूको अवस्था र परिस्थितिलाई पूर्ण रूपमा परमेश्वरको हातमा सुम्पिएको हामी पाउँदछौँ एप्लिकेसन आजको वचनको एप्लिकेसन विजय परमेश्वरको हातमा छ अनि हामी परमेश्वरको सहायतामा आत्मिक युद्ध जित्ने उहाँको सेवक उहाँको छोराछोरी बन्न सक्छौँ हामी र अन्तिममा नहुम एकको साथ जस्तै वेन ट्रबल कम्स गड इज द गुड प्लेस टु गो जब समस्या आउँछन् परमेश्वर नै हाम्रो बलियो शरण स्थान हुनुहुन्छ हामी परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको होस् र यहोशापातका राम्रा पक्षहरूलाई पछ्याउँदै प्रशंसाको शक्तिद्वारा यो आत्मिक युद्ध हामी जित्न सकौँ